जुन सर्वोच्च अदालतको पछिल्लो दुईवटा फैसलाले गर्दा यतिखेर नेपाल र नेपाल बाहिर रहेका सबैजना नेपालीहरूमा एउटा डर र त्यसै गरी अब नेपालको न्यायालय कता जाने हो, त्यसै गरी नेपालमा के सबै जनताले सच्चा न्याय नपाउने हुन् कि भन्ने एउटा आशंका पैदा भइरहेको अवस्था छ। र विशेष गरी पछिल्लो घटना यो जो प्रधान न्यायाधीश नै संलग्न भएर गरिएको फैसला, जुन तत्कालीन सशस्त्रका डिआइजी रञ्जन कोइरालाको आफ्नो श्रीमतीलाई हत्या गरे पश्चात जुन उहाँले जन्म कैद पाएका थिए, त्यो जन्म कैद पश्चात त्यो सम्पूर्ण कैद घटाएर अस्ति मात्र यी चाहिँ निस्केका छन् र त्यस पछाडि यो विवाद भइरहेको छ। यहाँ सबैले मिडियामा फलोअप गरिरहनु भएको छ र यतिखेर आज मात्रै सरकारले जुन गरेको निवेदन, फेरि यसलाई पुनरावलोकनको लागि गरेको दिएको निवेदनको बारेमा आज यसको बारेमा अगाडि केस बढ्ने भन्ने कुरा पनि आइरहेको छ। समग्रमा नेपालको न्यायालय, त्यसै गरी पछिल्लो घटनाको बारेमा आज हामी कुराकानी गर्नेछौँ। सँग नेपालको न्याय क्षेत्रमा लामो समय काम गर्नुभएका र सर्वोच्च अदालतमा करिब 8 वर्ष न्यायाधीश रहँदा उहाँले गरेका फैसलाहरूबाट जनताको मनमा आफ्नो छाप छोड्न सफल हुनुभएका एकजना पूर्व न्यायाधीशज्यू श्रीमान बलराम केसी आज हामीसँग हुनुहुन्छ। उहाँसँग हामी समग्र विषयमा कुराकानी गर्नेछौँ। श्रीमान नमस्ते, स्वागत छ यहाँलाई। हस्, नमस्ते, यहाँ गुड मर्निङ यहाँबाट, त्यहाँको लागि गुड इभिनिङ ल, थ्याङ्क यू। म आजकल चाहिँ नि आई एम नट श्रीमान बट आई एम एक्स श्रीमान मिस्टर केसी। हजुर, एक्स श्रीमान भन्यो भने फेरि डिभोर्स भएको श्रीमान जस्तो पनि बुझिएला होइन? हजुर सन्चै हुनुहुन्छ? म ठिक छु, आई एम फाइन। हजुर, सबैभन्दा पहिला त यो सामान्यतया यहाँले एक्स श्रीमान भने जस्तै यो श्रीमानहरूसँग चाहिँ नि मैले करिब पत्रकारिताको लामो अनुभवमा पहिलोचोटि चाहिँ कुराकानी गर्ने मौका पाएको छु। अप्रत्यक्ष रूपमा अथवा अनौपचारिक संवाद त गरेको छु, तर यसरी प्रत्यक्ष रूपमा कुराकानी गरेको छु। आज हामीले जति पनि कुराकानी गर्दा न्यायालयमा धेरै कुराहरू तपाईँहरू चाहिँ सामान्यतया न्यायाधीशहरूसँग अब बहालमा रहँदाखेरि त्यसरी अन्तर्वार्ता लिनै पाइँदैन। यहाँहरू पूर्व हुँदाखेरि पनि धेरै कुराहरू चाहिँ कतिपय कुरा बोल्न मिल्छ होला, कतिपय कुरा बोल्न नमिल्ला, तर मैले एउटा आम जनतामा भएका प्रश्नहरू राख्नेछु। यहाँले जे जति सक्नुहुन्छ खुलेर राखिदिने प्रयास गरिदिनु होला है श्रीमान। एउटा लामो समय तपाईँ कानुनी क्षेत्रमा काम गर्नुभयो, सह न्यायाधिवक्ता, त्यसै गरी अन्य सरकारी विभिन्न तहमा काम गर्नुभयो, आफै प्र्याक्टिस पनि गर्नुभयो र सर्वोच्च अदालतको न्यायाधीशमा रहेर करिब 8 वर्ष काम गरेपछि यतिखेर रिटायर हुनुहुन्छ। यो पछिल्लो समय जुन सर्वोच्चको प्रधान न्यायाधीश नै संलग्न भएको घटनाको फैसलाको विरुद्धमा जनता सडकमा आउने, सार्वजनिक रूपमा आम मानिसले चाहिँ अति भयो भनेर विरोध गर्ने, कतिपय माननीय सांसदजीहरूले चाहिँ लो महाअभियोग लगाउनु पर्यो भनेर विरोध गर्ने, यी सबै श्रृङ्खलालाई कसरी हेर्नुभएको छ यहाँ? यो तपाईँको मैले यसलाई कसरी हेरेको छु भने तपाईँको स्टेटको 3टा अर्गनमा नर्मल्ली जुडिसियरीको मोस्ट इम्पोर्टेन्ट रोल छ। उसले गरेको काममा चाहिँ नि सकभर सकेसम्म कन्ट्रोभर्सीमा नआउने किसिमको हुनुपर्ने हो। हुन त के भने अमेरिका जस्तो ठाउँमा पनि त्यो कहिलेकाहीँ आउँछन्, त्यो के अरे पनिस द क्रिमिनल नट द भिक्टिम भनेर प्ले कार्डहरू त आउँछन्, तर कहिलेकाहीँ जब के हुन्छ तपाईँको जस्टिस गरेको काममा चाहिँ अलिकति कहिलेकाहीँ इन्जस्टिस हुनुपर्छ, त्यो बेलामा चाहिँ उठ्नु स्वाभाविक हो। तर यस्तो यो घटना कसमा तपाईँको रिपिटेडली दोहोरिनु हुँदैन र सकभर आउने नहुने घटना हो। अब तपाईँले अघि भन्नुभयो ब्याकग्राउन्डमा कस्तोमा तपाईँको यहाँ 2टा घटनाहरू घटे। एउटा चाहिँ तपाईँको होमिसाइड अमाउन्टिङ टु मर्डरको घटना हो, त्यो पुलिस इन्सपेक्टरको चाहिँ नि, त्यो त इन्टरनेसनल मर्डर त कोर्टले पनि मानेकै छ। अर्को के भने तपाईँको त्यो लाइसेन्स बिना लाइसेन्सको अल्कोहलले इन्टक्सिकेटेड भएको अवस्थाको रङ साइडबाट हिट एन्ड रन गरेको केसमा रिलिज भयो। एउटामा तपाईँको बढ्ता लिनियन्सी देखाइयो, कानुनले तपाईँको 20 वर्ष सर्वोच्च जन्मकैद गर्ने तोकेको थियो, उसलाई 8 वर्षमा झारियो। त्यो चाहिँ के भने ओभर लिनियन्सी, ओभर दयालु पनि देखियो। अर्को तपाईँको त्यो हिट एन्ड रनमा जसको ही वाज नट अथराइज टु ड्राइभ, यसको त के भने इफ ही ड्राइभ्स ही मे युज द्याट भेहिकल एज ए गन, त्यसको कन्सेप्ट त्यो हो। अब त्यस्तो मान्छेलाई पनि अब छोडियो, किनभने तपाईँको हेर्नुहोस् यो दुइटैमा दे वर डिटेन अन्डर द ड्यू प्रोसेस अफ ल क्या। अनि मान्छेको ह्युमन राइट कहिले पनि कोर्टबाट भएको पनिसमेन्टले ह्युमन राइट भायोलेट गर्दैन। अनि यति चाँडो हतार गरेर उनीहरूलाई छोड्न आवश्यकता थिएन, किनभने दुइटैले नेक्स्ट स्टेप किन गुमाइराखेका थिए नि। अनि अर्को के भने तपाईँको दयालु कस्तो सेन्टेन्सिङ पोलिसी अन्तर्गत कस्टम कन्सिडर गरिन्छ भनेदेखि अब इन्टरनेसनल काम थिएन भने गरिन्छ त्यो, अथवा ज्यादै रेकलेसनेस थिएन भने गरिन्छ त्यो। अब यसमा के भइदियो तपाईँको हेर्नुहोस्, त्यो भिक्टिमको जुन त्यो खास गरी त्यो सजाय घटाएको त्यो डिआइजीको पत्नी थियो, त्यो हामी तपाईँ त टाढा हुनुहुन्छ, उसको पत्नीको आमा बाउ यहाँ मिडियामा आइरहेको छ, उनीहरूलाई खुब चोट परेको छ। उनीहरूले के भन्थ्यो भने छोरी त गुमाइयो, जस्टिस होला, 20 वर्ष कैद बस्छ भनेको त्यो पनि भएन भनिरहेका छन्।
त्यस कारण कता कता के भने तपाईँको यो अलि लिनियन्सी देखाउँदाखेरि जस्टिस मिसक्यारेज त भएन भन्ने ठुलो क्वेसन उठेको छ। अनि यो चाहिँ नि यो यो के भन्छ एउटा कानुनमा डिस्क्रिसनरी पावर दिएको छ, त्यो डिस्क्रिसनरी पावर चाहिँ नि राइट ठाउँमा परेन नपरेको प्रश्न देखिएको छ। त्यही भएर तपाईँको गभर्मेन्टलाई रिप्रेजेन्ट गर्ने एटर्नी जेनरलले 4 दिनमा 4-5 दिनमै त्यो रिभ्यूको लागि गयो। रिभ्यू एउटा प्रोसेस अफ ल हो। अब हामी के होप गरौँ भनेदेखि रिभ्यूले अहिले जुन राइटलाई रङ भएको थियो अब रङलाई राइट गर्ला भन्ने चाहिँ मैले आश गरेको छु। ओके, मान्य। जस्तै हजुरको चाहिँ नि सर जस्तै कहाँनिर कुरा गरौँ भने जस्तै यहाँले चाहिँ दुईटै केसलाई जोडेर थोरै भनिदिनु भयो, तर मैले चाहिँ नि आम मानिसले बुझ्ने गरी एउटा एउटा केसमा जाउँ। पहिला यो पछिल्लो घटनामा जानु, यो जुन सर्वोच्चका जुन यो प्रधान न्यायाधीशज्यूको यो जुन सर्वोच्चको पछिल्लो फैसलाले जो प्रधान न्यायाधीशज्यू संलग्न भएको यो जो डिआइजी रञ्जन कोइराला, आम मानिसले सबैले बिर्सन नसक्ने गरी सशस्त्रका तत्कालीन डिआइजी रञ्जन कोइरालाले आफ्नो श्रीमतीलाई हत्या गरेर घरदेखि धेरै टाढा लगेर आफै शव जलाएर आए पश्चात फेरि केही त्यहाँ चिजहरू अथवा केही प्रमाणहरू छ कि भनेर खोज्न गएको बेलामा स्थानीय व्यक्तिको पहलमा पक्राउ परेर उनले चाहिँ त्यो घटनालाई स्वीकार गरिसकेपछि अथवा त्यो हत्यालाई स्वीकार गरेर जिल्ला त्यसै गरी पुनरावेदनले पनि उनलाई चाहिँ नि जुन जन्मकैद फैसला गरे पश्चात सर्वोच्चको अथवा सर्वोच्चका अरू न्यायाधीश भन्दा पनि तपाईँको उहाँ अन्य न्यायाधीशसँगै जुन प्रधान न्यायाधीश नै त्यो मुद्दामा त्यसरी एउटा व्यक्तिलाई चाहिँ अलिकति अगाडि सरेर चित्त नबुझ्ने तरिकाले चाहिँ उहाँले जुन उहाँको शब्द पनि त्यस्तै खालको फैसलामा पनि अझ त्यो मरिसकेको मान्छेलाई पनि दोष देखाउने गरी यो फैसला गर्नुको पछाडि जुन एउटा तपाईँ त त्यही बेन्चमा बसेको व्यक्ति उहाँको सोचाइ अथवा यसको के देख्नुहुन्छ, एउटा के हुनसक्छ त कारण यसको? तपाईँले यो राइट कुरो गर्नुभयो। यो मैले बिफोर मैले अरू नेपालको हाम्रो डोमेस्टिक मिडियामा 5वटा मिडियासँग कुरा पनि गरेको थिएँ। मैले के भनेको थिएँ भनेदेखि कोर्ट र त्यो बेन्च हतारियो। त्यो कन्भिक्सन तलको 2टा अदालतको कन्भिक्सन ठिक थियो। त्यो कन्भिक्सन के थियो भने तपाईँको जानाजान गरेको थियो, कुनै एक्सिडेन्टल डेथ थिएन अथवा प्रोभोकेटिभ एक्सनले पनि लिएको थिएन। त्यो पतिले पत्नीलाई मार्ने अधिकार त हुँदैन, डोमिनेट गर्ने अधिकार पनि हुँदैन। हामी तपाईँ मेरो ह्युमन राइटको कुरा गऱ्यौँ भने त्यसमा कस्तो 3-4वटा एरर देखियो भने तपाईँको अब मिडिया अनुसार पति एट द टाइम हि वाज इन चाइना, अनि ऊ चाहिँ रिसमा यहाँ आयो, आइसकेपछि घरमा गएपछि झगडा भयो। अनि त्यहाँ बुटको अझ त्यो नेक्स्ट स्टेप किन्ने भन्यो भने त बुटले हिर्काएको दागहरू पनि हुन्थ्यो भनेर भनेको छ। अनि त्यसपछि मारिसकेपछि पेट्रोल किनिएछ, तपाईँको हिजो मिडियामा त्यो 200-300 ग्यालन पेट्रोल किनिएछ, गाडीमा लिएर गइयो। अनि नदेख्ने गरी तपाईँको डेड बडीलाई लुकाइयो। त्यसपछि त्यसलाई बेरियलमा लिएर गइयो, काठमाडौँ निकै टाढा गइएछ। अनि त्यहाँ आगो लगाइएछ। लगाएपछि तपाईँको वरपर मान्छेहरू देख्छन् भनेर मान्छे भागेर आएछन्। त्यसपछि फेरि आगो जाँदाखेरि सेकेन्ड टाइम हि वाज क्याप्चर्ड। यसले के देखाउँछ तपाईँको, तपाईँलाई थाहा छ नि इङ्ग्लिसमा प्रिमेरिएटेड मर्डर भन्छ नि, यो विथ इन्टेन्ट टु किल। त्यस्तो अहिले देयर इज वन सेक्सन विच इज कल्ड 188। त्यो चाहिँ नि कस्तो भने तपाईँको लिनियन्सी देखाउने रिजनेबल कजमा। यो त जान मार्छु भनेर मारिएको भनेको त यही डिभिजन बेन्चले पनि एक्सेप्ट गरेकै छ। त्यो अब त्यस्तो केसमा जुन किसिमको त्यो क्लज 188 लगाएर दियो त्यो चाहिँ नि सोसाइटीले डाइजेस्ट गर्न सकेन। सोसाइटी त कुरै छोडिदियो, अनि त्यो परिवारलाई कसरी डाइजेस्ट होला? अनि यहाँ विवाद किन आयो भने तपाईँको यो सुप्रिम कोर्टको अधिकार के भने तपाईँको यदि तल्लो कोर्टहरूले त्यो ड्यू प्रोसिड्युर इस्टाब्लिस बाई ल भन्छ क्या, त्यो फेयर ट्रायलको प्रिन्सिपलहरू छन्, फेयर ट्रायल गरेको रहेनछ। फेयर ट्रायल नगरेको कारणले गर्दा मिसक्यारेज अफ जस्टिस हुनु गएछ। अनि फेयर ट्रायल नगरेको कारणले गर्दा सानो अपराधमा ठुलो अपराधको सजा ट्रायल कोर्टले गर्दैछ भनेदेखि त्यो अवस्थामा माथिल्लो कोर्टले इन्टरफेयर गरेर त्यो रङ जजमेन्टलाई करेक्सन गर्ने हो। यसमा तपाईँको जिल्ला अदालतको फेयर ट्रायलमा कुनै क्वेसनै छैन। उसले दुवै पक्षको टाइम बुझेको छ, विटनेसहरू बुझेको छ, ओपन कोर्टमा जजमेन्ट दिएको छ। त्यो उसलाई चाहिँ पुरा सजाय गर्नको लागि त्यहाँ रिजनहरू राम्रोसँग रिजन लेखेर दिएको छ। त्यस्तो अवस्थामा माथिल्लो कोर्टबाट के गर्यो भने तपाईँको सुप्रिम कोर्टले के गरिदियो भनेदेखि त्यो 188 क्लब लगाएर त्यहाँ 2टा कारण दिएको रहेछ। एउटा उसको डिपेन्डेन्ट बच्चाहरूको हेर्ने मान्छे भएन भने पनि लगाइदिएको रहेछ। अर्को अघि तपाईँले भन्नुभयो त्यो मरेको मान्छेले त स्टिगमा, अङ्ग्रेजीमा स्टिगमा भन्छ नि, किन कसैले स्टिगमा लगाउँदाखेरि त उसले प्रतिवाद गर्न पाउनुपर्छ क्या। नोबडी सुड बी पनिस्ड अनहर्ड भन्छ नि, यु हियर बिफोर यु कन्डेम भनेर भन्छ। त्यो तल नउठेको कुरो अब अहिले मिडियामा जजमेन्टमा के देख्यो भने तपाईँको स्वास्नीले पैसा मागेको, स्वास्नीले लोग्ने किसिस गरेको भन्दाखेरि त स्वास्नीकै कारणले स्वास्नीको हत्या हुनु गएको जस्तो देखियो। अब यो त अहिले आफ्टर थर्ड जस्तो देखियो। हेर्नुहोस्, किनभने त्यो मरेको मान्छेले कहाँ गएर प्रतिवाद गर्ने? म त एउटा चाहिँ उसको लफुल वाइफ थिएँ, मैले त्यस्तो गरेको होइन, मैले पैसा मागेको पनि होइन, मलाई घचाडेको पनि होइन, मैले दुःख दिएको होइन भनेर नपाउने भयो। त्यस कारण यो अलि नराख्दा हुन्थ्यो।
अनि यसले गर्दा अहिले कन्ट्रोभर्सी जुन आयो नि, नत्र अक्सर जजमेन्टमा कन्ट्रोभर्सी आउँदैन नि, यी कारणले गर्दा कन्ट्रोभर्सी आएका हुन्। हजुर, जस्तै जुन मुलुकी ऐनको जुन बुँदा त्यहाँ यहाँले भने जस्तै जुन बुँदा त्यहाँ लाई साबुकी मुलुकी ऐनको जुन बुँदालाई त्यहाँ राख्न खोजिएको छ त्यो पनि एउटा मिल्दैन त्यसमा। अर्को चाहिँ जुन बच्चाहरूलाई हेर्ने भनिएको छ, बच्चाहरू त उहाँले त्यो जुन हत्या भए पश्चात नै उनीहरू मामा घरमा छन्। अहिले त बच्चाहरू चाहिँ नेपालको कानुन अनुसार 18 वर्ष क्रस गरिसकेको अवस्था छ, अहिले त बच्चा छैन उनीहरू। अब यस्तो अवस्थामा अलिकति एउटा कुनै व्यक्ति अथवा एउटा रञ्जन कोइराला अथवा एबिसी कोइराला छुटेर एउटा व्यक्ति छुटेर के हुने होइन, तर एउटा राज्यले सर्वोच्चबाट आम मानिसको एउटा चासो हुन्छ नि, सर्वोच्चमा गएपछि न्याय पाइन्छ भन्ने कुरा त यसले त अब सर्वोच्च व्यक्तिबाट यो लेभलको फैसला आइसके पश्चात आम मानिसमा अब यो सामान्यतया यहाँले भने जस्तै न्यायालयको चाहिँ प्रश्न उठाउने ठाउँ हुँदैन। हामीले पनि यसरी प्रत्यक्ष रूपमा म आफैलाई पनि न्यायालयमाथि बहस गर्न मन थिएन, तर यसले आम मानिस चाहिँ प्ले कार्ड बोकेर बजारमा आइरहेछन्। धेरै अहिले सोसियल मिडियामा हेर्नुहुन्छ भने सबैको विरोध छ र म आफैलाई पनि निकै पोलेको विषय हो। यसले गर्दा एउटा मुलुकमा न्यायालयले पनि विश्वास रहेन भने अब कसको विश्वास गर्ने भन्नु न। त्यो क्वेसन यहाँ उठ्यो हेर्नुहोस्, किनभने तपाईँको नेपालको सुप्रिम कोर्टले खास गरी त्यो इन्सर्जेन्सीको ताकामा त्यो मान्छेको अनलफुल डिटेन्सनमा राम्रो रोल खेलेको थियो। अहिले पनि तपाईँलाई थाहा होला नेपालमा एउटा पब्लिक इन्ट्रेस्ट लिटिगेसन कन्सेप्ट भन्ने छ, त्यो इन्डिया पछि हामीले सिकेका हौँ। त्यसमा तपाईँको यो सोसियो इकोनोमिक कल्चरल राइट हुन्छ नि, जो नपढेका गरिब मान्छेहरूको लागि सुप्रिम कोर्टले धेरै राम्रो काम गरेको छ। अब त्यो अहिलेसम्म कमाएको जुन इज्जत थियो त्यो यो दुईटा केसले गर्दा गलागुलुक तल झर्न गयो। अहिले मान्छेलाई अलिकति जुडिसियरीप्रति आस्था कम भएको छ। अब तपाईँले कोट्याउनु पनि अलिकति त्यहाँ के देखियो भने तपाईँको अलिकति त्यो जजमेन्टमा उल्लेख गरेका कारणहरू जुन त्यो दुईटा बच्चाहरूको जिम्मा लगाउने कुरा गर्नुभयो नि, मैले यहाँ डोमेस्टिक मिडियामा कुरा गरेको थिएँ, त्यो अलिक भएन भनेको थिएँ। किनभने तपाईँलाई थाहा होला त्यो 1982मा रेगनको विरुद्ध एटेम्प्ट टु मर्डर गरियो एउटा रबर्ट हिङ्कले भन्नेले, अमेरिकाबाट चर्चित केस हो त्यो। त्यो हिङ्कले उसले इन्सानिटीको प्ली लिएको कारणले गर्दा उसलाई त्यो गरिएन, केस चलाइएन। तर कोर्टले के गर्यो भने तपाईँको 70 वर्षसम्म त्यो न्युयोर्कको एउटा त्यो मेन्टल हस्पिटलमा ट्रिटमेन्ट गरायो। अनि त्यो बेलामा पनि उसले के गरेको थियो, तिमी चाहिँ रेगन त सिक्रेट सर्भिस र प्रोटेक्टेड मान्छे, उसको त पर्सन त खतरा हुँदैन, उसको घरमा वरिपरि जान पाउँदैन भनेर भन्यो। उसले त कुनै अरू बाहिरी सिक्रेट सर्भिस बाहेक अरू सिक्रेट त आवश्यकता थिएन नि, किनभने त्यो क्रिमिनललाई छोडेपछि डेन्जर के हुन्छ भनेदेखि नजिकका मान्छेहरू डेन्जर हुन्छ, त्यो एरियामा नजाऊ, परिवारमा नजाऊ भनेर टाढा राखिन्छ। अब हामीले कस्तो रिफर्मेटिभ प्रिन्सिपल त यो जजमेन्ट देखाउन त प्रयत्न त गर्यो, तर म त्यो प्रयत्न के भने ठिक ठाउँमा परेन भन्छु। किनभने तपाईँको नि अब त्यो बच्चाहरूले बाउलाई मारेको भन्ने कुरो त जुडिसियल नोटिसदेखि लिएर परिवारबाट थाहा पाइसक्यो उनीहरूले। अब इन थ्योरी रिफर्मेटिभ प्रिन्सिपलको इन थ्योरी कुरा गर्ने हो भने वास्तवमा के भने त्यो बच्चाहरू औसँग बस्न डराउँछन् कि अथवा जाहेर दरखास्त त मर्नेको बाबुआमाले दिएका थिए जस्तो लाग्छ मलाई, अनि बाबुआमा डराउँछन् कि अब यसरी अर्ली रिलिज गर्दाखेरि त उनीहरूको सिक्युरिटी बच्चाको कारण देखाएर रिलिज गर्ने जस्टिफाइबल होइन। त्यो सुप्रिम कोर्टले जस्टिफाई गर्न सक्दैन, त्यो गर्नु पर्थ्यो के भने तपाईँको बरु बच्चाहरूको घर नजिक नजाने, अनि त्यो मर्ने त्यो स्वास्नीको बाबाको घर नजिक नजाने, उनीहरू नथर्काउने गरिदिएको भए जस्टिफाइबल हुन्थ्यो। यहाँ त यो त रिभर्स रिफर्मेटिभ प्रिन्सिपल हो क्या। अब उसैले नै छोरछोरी बुझाउँदाखेरि त बच्चा अझ नाबालक भइदिँदा त के गर्ने? त्यस कारण यो विवाद यो कारणले हुनु भयो। जस्तै यहाँलाई थाहा छ सरलाई, जस्तै मैले भनिरहनु परेन, तपाईँ राम्रो कानुनको ज्ञाता हुनुहुन्छ, अन्तर्राष्ट्रियदेखि सबै नेपाल कानुन सबै थाहा छ। एउटा श्रीमतीलाई सामान्य पिटेको आधारमा अथवा कोही मानिसलाई कसैले पिट्यो भने पनि त्यो मानिससँग सर्टेन त्यसको वरिपरि जान नपाउने गरी यहाँ चाहिँ त्यसलाई फैसला गरिएको हुन्छ। विशेष गरी मैले खास नेपालको आम दर्शकहरूलाई कुरा बुझाउन खोजेको मात्रै हो। र जस्तै तपाईँलाई म कुराकानी गरेको अब केही मिनटमा अथवा केही समयमै नेपालमा आज यसको फेरि सरकारको तर्फबाट जुन निवेदन अगाडि बढ्दैछ, यसको प्रक्रिया के हुन्छ सर? खास अब यो कसरी अगाडि बढ्छ? यसको तपाईँको हो हेर्नु, सुप्रिम कोर्ट चाहिँ फाइनल कोर्ट भयो, त्यो माथि अपिल हुँदैन। अपिलमा तपाईँको चाहिँ क्वेसन अफ ल र फ्याक्ट दुवै ओपन हुन्छ। अनि यो रिभ्यूको व्यवस्था के भन्दाखेरि सुप्रिम कोर्टले आफूले गरेको फैसला अनि त्यो पुनः रिभ्यू चाहिँ नि गर्ने व्यवस्था हो। रिभ्यू किनभने तपाईँको यसको प्रिन्सिपल चाहिँ नि सुप्रिम कोर्टको किनभने नो ह्युमन बिङ इज इन्फ्यालिबल भन्छ क्या कोर्टहरूले, गल्ती हुनसक्छ ह्युमन बिङबाट। त्यस कारण इन्डियाको सुप्रिम कोर्टले बारम्बार भन्छ हामीबाट पनि गल्ती हुनसक्छ, हाम्रो फैसलालाई स्ट्यान्डर्डाइज नगर तर हेल्दी क्रिटिसिजम्स गरेर हामी सुधार्न सक्छौँ भन्छन्। त्यस्तै रिभ्यूको प्रिन्सिपल चाहिँ नि जजबाट पनि गल्ती हुनसक्छ, अनि आफैले हेरेर मैले यो गल्ती गरिछु, मैले यो नजिर उल्लङ्घन गरिछु, त्यस कारण यो इट इज फिट केस टु रिभ्यू भन्ने नि केस हो त्यो। अब हामी कहाँ जुन रिभ्यू पर्यो आई एम होपफुल, किनभने तपाईँको यसमा त्यो सुप्रिम कोर्ट आफैले प्रिन्सिपलहरू जुन थिए त्यसको 4-5वटा नजिर चाहिँ नि क्लियर उल्लङ्घन भएको छ। अनि अर्को त्यो सेन्टेन्सिङ पोलिसी अन्तर्गत जुन त्यो लिनियन्सी देखाउने व्यवस्था छ नि, त्यो चाहिँ यस्तो केसको लागि होइन। त्यो
जस्तो म तपाईँलाई उदाहरण दिउँ, तपाईँ त अमेरिका हुनुहुन्छ, यो बन्चरो भन्ने तपाईँ नेपालीलाई थाहा हुन्छ तपाईँको बन्चरो भनेको भने तपाईँको दाउरा चिर्नमा यो प्रयोग हुन्छ। एउटा मान्छेले दाउरा चिर्दै थियो, बच्चाहरू खेल्दै थिए, त्यो मान्छेले त्यो अलर्ट गर्न बिर्सेछ। बन्चरोको त्यो जुन फलामको हिर्काउने चाहिँ हतियार हुन्छ नि, त्यो उछिटेर गएर बच्चा मर्यो भने त्यो अवस्थामा लिनियन्सी देखाउने हो। तिमी यत्रो 40 वर्षको मान्छेले बच्चा खेलेको ठाउँमा बन्चरो चलाउनुहुन्थ्यो, त्यस कारण तिमीलाई यो सेन्टेन्स चाहिँ हेभी हुन्छ, म घटाउँछु भन्ने भयो। यसमा त्यो भएको छैन। यदि एउटा लिगल ग्राउन्ड र नजिरको स्ट्रङ ग्राउन्ड छ, मेरो विचारमा, इन माई ओपिनियन, किनभने अब कोर्ट केस त कसैले पनि भविष्यवाणी ज्योतिषी काम त गर्न मिल्दैन, नोबडी क्यान बी एस्ट्रोलोजर इन कोर्ट केस, होइन, त्यो त भविष्यवाणी गर्न मिल्दैन। तर रिजनेबल जज हुने हुनाले, ज्ञाता जज भएको हुनाले यो चाहिँ फिट केस टु रिभ्यू हो। मलाई आइएम होपफुल यो रिभ्यू होला जस्तो मलाई लाग्छ। जस्तै अब आज तपाईँहरूमा कुराकानी गरिरहँदा जस्तै सर्वोच्चका प्रधान न्यायाधीश आज आएर पेशी तोक्ने कि नतोक्ने भन्ने कुरा पनि एउटा धेरै मानिसको चासोको विषय बनिरहेको छ। उहाँ आफै आएर पेशी तोक्नुहुन्छ कि तोक्नुहुन्न भन्ने विषय पनि छ। त्यसै गरी अब यो मुद्दा कसरी अगाडि बढ्छ, उहाँ नै प्रमुख भएको ठाउँमा भन्ने कुरा हुन्छ। यदि यसको फैसला उहाँले गरेको भन्दा अर्कै तरिकाले आइदियो भने के हुन्छ खास अब उहाँको अवस्था? अब यो दुईटै कुरोको एन्सर दिउँ, दुईटै कुरो इम्पोर्टेन्ट छ। थोरै पछाडि गइदिनु होला हजुर, चाहिँ थोरै पछाडि गइदिनु होला अलिकति। हजुर म पहिलो कुरो के गर्नु तपाईँको, ओके, पहिलो कुरो के गर्छु तपाईँको, उहाँ आफैले कजेस तोक्नुहोस् भन्छु म। कज किनकि यो उहाँ इनहेरेन्ट राइट पनि हो, लिगल राइट पनि हो। उहाँ के सम्झिनुहोस्, मैले दिएको जजमेन्टमा निकै विवाद हो, त्यस कारण दिस मस्ट बी रिभ्युड भनेर सोच्नुहोस् भन्छु म। अनि म उहाँलाई के भन्छु भनेदेखि अलि लार्जर बेन्च गठन गर्नुहोस् भन्छु, एटलिस्ट 5 जनाको 7 जना। अनि म उहाँलाई के सल्लाह दिन्छु भने यसलाई प्रायोरिटी हेडिङमा राख्नुहोस् भनेर म सल्लाह दिन्छु तपाईँको मिडिया मार्फत। किन धेरै कन्ट्रोभर्सियल जजमेन्ट आयो, एउटा मान्छेले आफ्नो राइट टु लाइफ गुमाइरहेको छ, जुडिसियरी आफै विवादमा परिसक्यो, जुडिसियरी विवादमा परिसकेपछि जुडिसियरीप्रति मान्छेको विश्वास घटेर जान्छ। त्यस कारण आफै कजेस तोक्नुहोस्, लार्जर बेन्च गर्नुहोस्। अझ अर्को के तपाईँको मिडियामा के सजेसन दिन्छु भने हेर्नुहोस्, अहिले देशमा 19 जना, सर्वोच्च 19 जना छन्, त्यहाँ विभिन्न फ्याकल्टीका एक्सपर्टहरू छन्। यो केस चाहिँ नि तपाईँ आफै छान्नुहोस् प्रधान न्यायाधीशजी। के गर्नुहोस् भनेदेखि क्रिमिनल लका एक्सपर्ट जज तपाईँको चित्तमा देखेका जुन न्यायाधीशहरू छन्, निडर न्यायाधीशहरू छन्, उनीहरूको 5 जना 7 जनाको इजलास गठन तोकिदिनुहोस् भनेर म भन्छु। अनि अर्को म के भन्छु भनेदेखि त्यो फैसलामा चाहिँ इन्टरफेयर गर्ने काम त उहाँले के गर्नु होला भन्ने म परिकल्पना गर्दिनँ। सोसाइटीले इन्टरफेयर गर्दैन। सोसाइटीले राम्रो अहिलेको जुन अब रङ भएको रङलाई राइट गर्ने अपेक्षा गरेको छ। त्यस कारण आफै कजले तोक्नुहोस्। अनि त्यो लार्जर र एकदम बोल्ड जजहरूमा तोकिदिसकेपछि यो फैसलाले अर्को रूप लिएला जस्तो मलाई लाग्छ। आइएम होपफुल यसमा चाहिँ। जस्तै उहाँले गरेको भन्दा फैसला अर्को आइदियो भने उहाँको नैतिकतामाथि पनि त फेरि प्रश्न उठ्ने अथवा उहाँ बस्ने कि नबस्ने भन्ने पनि होला, होइन? अब यसमा चाहिँ दुईटा ग्राउन्ड छ हेर्नुहोस्। किनभनेदेखि नि अब एउटा कुरो त के भने त्यो अब आउने अब लार्जर बेन्च गठन हुँदाखेरि उनीहरूले लेख्ने जजमेन्टको तरिकामा पनि भर पर्ला एउटा चाहिँ नि। अर्को के भने पर्सनली मोरल र व्यक्तिगत ग्राउन्ड पनि हो। किनभने जुडिसियल प्रोसेसमा के हुन्छ तपाईँको रिभ्यूमा उल्टिन पनि सक्छ। अब राम्रो चिताएर गरेको रहेछ भनेदेखि छोडिहाल्न, रिजाइन गरिहाल्न, इम्पिचमेन्टको प्रश्न आउन सक्दैन। अब इम्पिचमेन्ट त फेरि त्यो फैसला उल्टेर मात्रै त काफी हुँदैन। अरू पद अनुसार आचरण नगरेको आदि कारण पनि आवश्यकता पर्छ, यति त काफी हुँदैन। फेरि अर्को त मैले ती अमेरिकामा डोनाल्ड ट्रम्पलाई हेर्नुहोस् त्यो पोलिटिकल कुरो भयो, त्यहाँ फेल खायो नि। त्यस्तै नेपालमा पनि दुईटा नेताहरूलाई, एउटा चिफ जस्टिस अर्को अख्तियारको लोकमान सिंह कार्कीलाई इम्पिचमेन्ट गएको थियो। कहिलेकाहीँ हेर्नुहोस् इम्पिचमेन्ट फेरि ब्याकफायर गर्छ। त्यो नभएको हाइट पनि बढ्छ, त्यो इम्पिचमेन्टको गरिएका मान्छेहरूको हाइट बढ्छ अनावश्यक। त्यस कारण त्यो चाहिँ नि बडो विचार गर्नुपर्छ। नभएको मान्छेको हाइट पनि बढिदिन्छ। अनि एउटा कुरो के भने तपाईँको रिभ्यू गर्यो भने चाहिँ तपाईँको अब मोरल ग्राउन्डमा रेजिग्नेसन चाहिँ पर्सनल कुरा भयो। तर यसमा देख्दाखेरि म के देख्छु भने तपाईँको यो अलि त्यो जुन किसिमको 188 को त्यो डिस्क्रिसनरी पावर दिएको थियो, त्यो डिस्क्रिसनरी पावर चाहिँ नि त्यो सजाय घटाउने जो दिएको थियो, त्यो चाहिँ नि राइट ठाउँमा परेको र त्यो इन्टेन्डेड त्यसको टार्गेट त्यो होइन भन्ने चाहिँ म भन्न सक्छु तपाईँ। अब जस्तै ठिक छ, यो आशा गरौँ यो चाहिँ जुन सर्वोच्चप्रति मानिसहरूको, आम मानिसको आशा छ र लोकतन्त्रमा एउटा खम्बा जुन व्यवस्थापिका, न्यायपालिका र कार्यपालिका जसरी खम्बाहरू हुन्, यी खम्बामा यो खम्बाप्रति चाहिँ जुन सर्वोच्चको व्यक्तिबाट भएको यो फैसला पक्कै पनि ट्र्याकमा जाओस् र आम मान्छेको फेरि पहिलाकै अवस्थामा ट्र्याकमा विश्वास यसले ल्याउन सकोस् भन्ने कामना गरौँ। अब यसको त्योभन्दा अर्को केही दिन अगाडि चाहिँ अर्को एउटा फैसला आयो, जुन ऊ व्यक्ति चाहिँ अमेरिकाबाटै गएको एकजना युवा रहेछन्, उसले चाहिँ मदिरा सेवन पनि गरेको, अनि चाहिँ उसले गाडी चलाउँदाखेरि एकजना पैदल यात्री, जो निर्दोष पैदल यात्रीलाई मारिदिएको र हिट एन्ड रन, हानेर मारेर भागेको भन्ने अवस्था। यहाँ अमेरिकाको हिसाबमा त 3-3वटा क्राइम सँगसँगै देखिन्छ। मदिरा चलाएर गाडी चलाउनु, मदिरा सेवन गरेर गाडी चलाउनु, मान्छेलाई हान्नु र हानेपछि भाग्नु अर्को क्राइम देखिन्छ। यस्तो क्राइम गरेको व्यक्ति चाहिँ एउटा सामान्य युवा, 21 वर्षको युवा फेरि 5 लाख धरोटीमा छुट्यो भन्दाखेरि त यो चाहिँ अलिकति सिङ्गोमा आफैलाई
त्यो युवा पनि अमेरिकामै भएको हुँदा र जो न्यायाधीश हुनुहुन्छ सपना प्रधान मल्ल उहाँ पनि अमेरिकामै पढ्नु पनि भएको व्यक्ति हो र सँगसँगैको मनोज शर्मा यो लेभलको फैसला कस्तो लाग्छ यहाँलाई? अलिकति यो हास्यास्पद हो कि दुःख लाग्ने हो कि सर्वोच्चको न्यायाधीशबाट यो लेभलको फैसला किन आओस् होला? यो एउटा अर्को कारण हो, अदालतप्रतिको जनताको विश्वास घट्ने कारण यो पनि एउटा हो। त्यो पनि यता हेर्नुहोस्, तलको तपाईँको ट्रायल कोर्ट र हाई कोर्टले ड्यू प्रोसेस अफ लबाट ट्रायल कोर्टले थुनामा राखेर पूर्वपक्ष गर्ने कारण बेल डिनाइ गरेको कारण जाँचेर हाइकोर्टले सदर गरेको हो। त्यसमा कुनै त्यो यो हाम्रो फेयर हियरिङमा कुनै पनि त्यसमा त्रुटि भएको देखिँदैन। त्यो त्यस्तो अवस्थामा छोड्न आवश्यक थिएन। तपाईँले एउटा एकछिन तपाईँकै देशमा आउँ, त्यो घिस्लेन म्याक्सवेलको अहिले न्युयोर्कमा मुद्दा कहाँ चलिरहेको छ नि, त्यो उसलाई बेल डिनाइ किन गर्यो भने फ्लाइट रिस्कको कारणले गर्दा बेल डिनाइ गर्यो। हेर्नुहोस्, अर्को तपाईँले त्यो कार्ल घोष भन्ने थियो नि, जुन त्यो निसान रेनोको जापानमा बसेको मान्छे, ऊ त्यहाँबाट भाग, किनभने उसले ट्याम्पर विथ थुन्न अगाडि 5वटा कारणहरू हुन्छ क्या। एउटा छोड्दाखेरि ट्याम्पर विथ एभिडेन्स, प्रमाणमा हस्तक्षेप गरेर उसले थुनामा राखिन्छ। अर्को एब्सकन्ड भइदिएला भनेर भागेर फेरि भाग्यो भने के गर्ने राखिन्छ। अर्को फेरि अर्को अपराध रिपिट गरिदियो भने के कारणले राखिन्छ। अर्को के भनिन्छ भने द लार्जर इन्ट्रेस्ट अफ द स्टेट एन्ड पब्लिक भनिन्छ, किनभने यस्तो मान्छेलाई छोडिदिने अदालत कस्तो नबनोस् भनेर इमेजको लागि पनि राखिन्छ। तर थुन्ने कानुन हुनुपर्छ है, फेरि बिना कानुन थुन्ने बनाएन मैले, नेपालमा थुन्ने कानुन छ र थुनामा राखेको। त्यसपछि लास्ट के भने तपाईँको कोर्टले कन्भिक्ट त गर्यो, तर फैसला इम्प्लिमेन्ट हुन सकेन, मान्छे भाग्यो भने के गर्ने? त्यहाँ यी 5वटा क्वेसनहरू छैन। अर्को हेर्नुहोस्, यहाँ फेरि अलि हतपत कसरी गर्यो भनेदेखि त्यो इजलासले उसले त्यो डक्टरको सर्टिफिकेट पेश गरेछ। ऊ के थियो भने तपाईँको एक्सिडेन्ट गर्दाखेरि ड्रिङ्क गर्न सक्ने, रेस्टुरेन्टमा लाइफ बिताउन सक्ने मान्छे, अनि जेलमा गइसकेपछि अकस्मात बिरामी हुँदाखेरि त त्यहाँ त डक्टरको सर्टिफिकेट त पेश गर्यो उसले। तर नेपालमा तपाईँलाई थाहा छ सर्टिफिकेट किन्नलाई बडो सजिलो छ। अनि तपाईँलाई थाहा छ जुडिसियल प्रोसेसले के भन्छ भने कसैले कुनै नयाँ डकुमेन्ट मुद्दा परिसकेपछि नयाँ डकुमेन्ट पेश गर्यो भने अर्को पार्टीलाई त्यो डकुमेन्टको अथेन्टिसिटी बारेमा जाँच्ने अधिकार हुन्छ। त्यसलाई के भने क्रस एक्जामिनेसन गर्न पाउँछ। अब यहाँ कति हतार भएछ भने त्योमा उसले त्यो पेश गरिसकेपछि पहिला उसैलाई क्रस गर्नु पर्थ्यो। तपाईँ त फिट एन्ड फाइन मान्छे, पहिला तपाईँले त्यसरी रातभरि ड्रिङ्क गरेको मान्छे मागेर तपाईँले पुलिसलाई कोअपरेट गरेर जेलमा सुम्पिन त जानु भएन, तपाईँ त पुलिसले खोज्नु पर्यो। अब अहिले तपाईँ त्यहाँ जाने बित्तिकै इन्कन्भिनियन्स त हुन्छ, तपाईँलाई घरमा बसेको जस्तो जेलमा हुँदैन। त्यो इन्कन्भिनियन्स गरेर तपाईँले छोड्ने कारण के परेर? त्यस कारण तपाईँले पेश गरेको जुन रोग भनेको छ यो चाहिँ आफ्टर थट हो कि के हो, पहिला मैले यसलाई जाँच्नुपर्छ। म यसलाई ट्रायल कोर्टमा पठाउँछु, त्यो डाक्टरलाई बोलाउनु पर्यो, त्यो डाक्टरको क्वालिफिकेसन जाँचोस्, उसले जाँचोस् तपाईँको रोग चाहिँ आइडेन्टिफाई गर्ने त्यो फिट डाक्टर हो कि होइन। त्यो जस्तो पेटको डाक्टरले हार्टको जचाएर त भएन नि, अथवा चिनेको हुनसक्छ त्यो डाक्टर, उसको क्वालिफिकेसन के आधारमा गर्यो, उसको रेकर्ड के छ, त्यसको लागि कति प्याथोलोजिकल टेस्ट, सिटी स्क्यान, एमआरआई के गरेको छ उसले, अनि त्यो उसको दिएको प्रेसक्राइब गरेको उक्तिहरू अर्को डाक्टरले सोध्नु पर्यो। त्यो गरेर अब यो मान्छे डिप्रेसनमा गइसक्यो, यो मान्छे अब यसलाई डिटेन्सनमा राख्ने भने उसको लाइफ र लिबर्टी त हुने नै भयो, लाइफ डेन्जरमा छ भन्ने बुझेर चाहिँ गर्नु पर्थ्यो नि। कोर्ट यस्तो ठाउँ हेर्नुहोस्, तपाईँले त्यहाँ अमेरिकामा हुन्छ नि तपाईँको पर्जुरी अनि अब्स्ट्रक्सन अफ जस्टिस दुईवटा हुन्छ नि, यहाँ त त्यो मतलबै छैन नेपालमा। हेर्नुहोस्, देख्नुभयो तपाईँको ट्रम्पको त्यो अस्ति रोजर स्टोन छुट्यो नि त्यो एक्जुट क्लेमेन्सीबाट, उसले त्यो अब्स्ट्रक्सन अफ जस्टिसको कारणले गरेको नि। त्यो यहाँ त्यो द्याट सर्टिफिकेट कुड बी कन्भर्टेड, मे बी कन्भर्टेड इन्टु अब्स्ट्रक्सन अफ जस्टिस, मे कन्भर्टेड इन्टु पर्जुरी। अब उसले ल्याउने बित्तिकै उसले त हर किसिमको डकुमेन्ट आउन सक्छ नि, त्यो लिएर आएको त प्रोसिक्युसनलाई भेरिफाई गर्ने अधिकार हुनुपर्छ नि। त्यो पनि सुप्रिम कोर्टले ट्रायल गर्दैन। सुप्रिम कोर्टले के भने त्यसलाई, किनभने ऊ त फेरि प्रोसेस अफ लबाट थुनेको थियो, प्रोसेस अफ लबाट थुनेपछि मान्छेको ह्युमन राइट त भाग हुँदैन। ट्रायल कोर्टमा त्यो पठाइदिएर अनि यहाँ चाहिँ नि प्रोसिक्युटरलाई क्रस एक्जामिनेसन गर्न देऊ, डक्टरलाई एक्जामिनेसन गर, अनि अथेन्टिक देखिएछ र उसको जेलमा बस्न लाइफ डेन्जर रहेछ भने म छोडुला भनेर जानु पर्थ्यो। हतार गरेर छोडिदिएर के भयो तपाईँको दुईटै कारणले गर्दा अहिले तपाईँको जुडिसियलले अहिलेसम्म कमाएको जुन इज्जत थियो त्यसमा असर परेको कारण यो हो। त्यति हतार नगरिदिएको पनि थियो, किनभने कहिले पनि हेर्नु जुडिसियल ह्युमन राइट भायोलेसन हुँदैन, जुडिसियल ह्युमन राइटको प्रोटेक्टर हो। ट्रायल कोर्ट मान्छेले थुन्न त्यत्तिकै इम्पावर्ड छ जतिको सुप्रिम कोर्ट छ। अब यसले गर्दा के देखियो, जनतामा आस्था कम भयो, अनि त्यो भिक्टिम मान्छेहरू कसरी न्याय पाउने? अब हेर्नुहोस्, त्यो मान्छेले छोडिसके प्रब्लम के आउँछ भने नि विनिङ आयो विथ द विटनेस भन्छ क्या, विनिङ आयो विथ द विटनेस। नेपालको ठाउँ गरिब हो, त्यो मान्छेलाई गएर हेर तिम्रो मान्छे आउँदैन, त्यस कारण हाउ मच मनी यु वान्ट भन्न सक्छ त्यो छोडेको मान्छेले। कति तिमीलाई पढाइदिन्छु, कति 1 करोड 110 मिलियन। अब यसले गर्दा ट्याम्परिङको त एभिडेन्स यो प्रोबेबिलिटी छ क्या तपाईँको, यो मेरो भनाइ होइन कि लले यसो भन्छ। यही कारणले गर्दा मान्छेलाई बेल डिनाइ गरेर थुनामा राख्नु पर्यो। हेर्नुहोस्, डेमोक्रेसीमा नोबडी इज एन अकाउन्टेबल बिफोर द ल। गल्ती गरेपछि लमा समर्पण हुनैपर्छ, कारण यीहरू हुन् क्या यो हुँदा।
हजुर, जस्तै यस्तो खालको मुद्दाहरू जस्तै सर्वोच्चबाट आउने फैसलाहरू कतिपय मुद्दाहरू चाहिँ अब एउटा मानिसको त्यो तपाईँ त्यहाँ बसेको हुनाले मैले हजुरलाई सोध्दैछु अनुभवको आधारमा कतिपय मानिसहरू चाहिँ जग्गा एउटा हजुरबा लडेको हुन्छ नातिको पालासम्म फैसला भएको हुँदैन, कतिपय छ नि गरिबहरूका पुस्तौँ पुस्तासम्मका मुद्दाहरू हुन्छन्, तर यो लेभलका मुद्दाहरू चाहिँ फटाफट गइहाल्छन्। यो कसरी चाहिँ यसको खास ट्र्याक छुट्याउने कसरी हुन्छ, खास यो फास्ट ट्र्याक कसरी जान्छ? हो हेर्नुहोस्, नेपाल कानुन के छ भने तपाईँको थुनाम बसेको मान्छेलाई प्रायोरिटी दिने भन्ने कानुन चाहिँ छ, अनि अर्को ओभर 75 प्रायोरिटी दिने भन्ने छ। तर यो प्रायोरिटी के हो भने तपाईँको यो त्यो हेरिङको कुरो हो। अहिले त्यो हेर्नुहोस्, अब ट्रायल कोर्टले त फैसला गर्यो भनेदेखि उसले त्यो कार्यान्वयन गर्न सक्ने उसको के रूप हुने? त्यसले गर्दा के भन्छ तपाईँको जस्टिस हरिड भने जस्टिस बेरिड हुन्छ भन्छ नि। फेरि अर्को यसले इक्वल प्रोटेक्सन अफ लमा पनि असर गर्छ क्या। त्यो सर्टेन मुद्दा छ नि, थुनाम राखेको मान्छे किन थुनाम बसेर पूर्वपक्ष गरेर त एउटै क्याटेगोरीको हुने, त्यो मान्छेले प्रायोरिटी पाउनु कसैले प्रायोरिटी नपाउँदाखेरि त्यहाँ मान्छेको आस्था कमेर जान्छ। अहिले तपाईँले राइट क्वेसन उठाउनु भयो। यतिका ब्याकलग अफ केसेसहरू छन्, 25,000 मुद्दाहरू छन्, ट्रायल कोर्ट पनि त्यतिकै छन्, चाँडो मुद्दा छिर्न प्रयत्न भइरहेको पनि छ। तर यसरी पिकअप सेलेक्टेड मुद्दालाई चाँडो प्रायोरिटी पाउँदाखेरि अनि अर्को कारण के भने अब यहाँ त हुने खानेको हुँदो रहेछ, अब जसले धेरै उकिल राख्न सक्दो रहेछ, जो अलि गण्यमान्य रहेछन्, जसको पहुँच पुग्दो रहेछ, उनीहरूको चाँडो हुँदो रहेछ, हाम्रो त भनिदिने मान्छे कोही छैन, हामी त आफ्नो मान्छे कोही पनि छैन भनेर मान्छेलाई के अर्को कारण हो यो फेथ गुमाउनुलाई। न्यायालयप्रति यसै गरी विश्वास घट्दै जाने न आखिर मान्छेमा न्यायालयप्रति पनि विश्वास घट्यो भने त फेरि देशको एउटा राज्य फेलियरको कुरा जस्तै पनि त भयो होइन र? सर्वोच्च अदालतप्रति नै मान्छेको विश्वास भएन भने कसको विश्वास गर्ने? किनकि सर्वोच्च अदालतप्रति मान्छेले विश्वास राखेर हरेक कुरा न्याय पाउने आशा राखेको हुन्छ। यस्ता मुद्दाहरूलाई कसरी चाहिँ अब यस्ता फैसलाहरू निराकरण गर्नको लागि, यस्ता खालको फैसला फेरि नआउन् भन्नको लागि चाहिँ कसरी आम व्यक्तिहरू अथवा आम नागरिकहरूले चाहिँ जो न्यायाधीशले फैसला गरिहाल्छ त्यसलाई इम्पिच गरी अथवा त्यसलाई चाहिँ फेरि संसदमा इम्पिचको कुरा त हुँदैन, यस्ता कुराहरू कसरी घटाउन सकिन्छ होला? यसको धेरै उपायहरू छन्, अनि यसको तपाईँकै अमेरिकाको 3टा एक्जाम्पल दिन्छु म। पहिलो घटना के भने तपाईँको हामीले के बुझ्नु पर्यो भनेदेखि नि ट्रायल कोर्ट पनि, सुप्रिम कोर्टले के बुझ्नुपर्छ भने ट्रायल कोर्ट पनि त्यत्तिकै सुप्रिम कोर्ट जत्तिकै अधिकारवाला हो, हाइकोर्ट पनि त्यत्तिकै अधिकारवाला हो। खालि के भने एकजनाले गरेको काम चाहिँ नि काहीँ त्रुटि हुनसक्छ भनेर त्यो यदि गल्ती रहेछ भने करेक्सनको लागि मात्र अपिलको व्यवस्था गरिदिएको। या अहिले चलन के भएर आयो, हाइकोर्टले तपाईँ त नेपालमा हुन्थ्यो प्र्याक्टिस मान्छे तपाईँ है, तपाईँलाई पहिला मुलुकियनको थाहा छ नि, त्यो सर्वश्रेष्ठ जन्मकै हुने 13(3) को एउटा व्यवस्था थियो, धारा 14 मा चाहिँ प्रोभोकेटेड मर्डरको व्यवस्था थियो, नम्बर 5 मा चाहिँ एक्सिडेन्टको व्यवस्था थियो। हामी लयर हुँदा कसरी हामी यो कोर्टको चोकमा कसरी जिस्किन्थ्यौँ भने त्यो जिल्ला अदालतको लागि चाहिँ त्यो 13(3) भनेको सर्वश्रेष्ठ जन्मकै जिल्ला अदालतको लागि भन्थ्यौँ। अनि 14 नम्बरमा चाहिँ 10 वर्ष कैद थियो, अनि त्यति बेला चाहिँ तपाईँको पुनरावेदन अदालत थियो। त्यो 14 उसले घटाउँछ भनेर नि त्यो हाइकोर्टको लागि चाहिँ त्यो 14 नम्बरमा थियो, सर्वोच्चले चाहिँ त्यो उसले घटाएर चाहिँ 188 लगाएर चाँडै छोडिदिन्छ भने हामी जोग गर्थ्यौँ बाहिर, आउट अफ द कोर्ट, त्यसरी गर्थ्यौँ। अहिले हाम्रो कन्सेप्ट के छ भने तपाईँको जिल्लाले गरेपछि केही न केही छुने उल्ट्याउने चलन छ, त्योबाट हामी मुक्त हुनुपर्छ। किनभने हाइकोर्टले त्यो ट्रायल त हाइकोर्टमा हुन्छ, तपाईँको अमेरिकामा त्यो डिस्ट्रिक्ट कोर्टमा ट्रायल हुन्छ नि सबै, त्यहाँको यो अपिल कोर्टमा त मुद्दा त पुग्दैन, ट्रान्सक्रिप्ट मात्रै पुग्छ, एक्युज पनि पुग्दैन, लयरले रिप्रेजेन्ट गर्छन्। त्यो उसले कन्सेप्ट के भने तपाईँको घटाउने किन भनेदेखि तपाईँको यदि ट्रायल कोर्टले ट्रायल प्रोसेसमा गल्ती गरेको रहेछ भनेदेखि त्यो अवस्थामा सजाय घटाउने हो, लिनियन्सी देखाउने हो। उसले फेरि ट्रायल गरेर माथिबाट हस्तक्षेप गरिँदैन, उसको डिस्क्रिप्सन पावर हो सजाय गर्ने। मानिलिउँ सर्वश्रेष्ठ जन्मकृत गरेकोमा नि उसले त्यो पूर्वपक्ष ट्रायल हेरेर गरेकोमा माथिल्लोबाट हस्तक्षेप गरिँदैन, अक्सर मिल्दैन। हामीहरू कहाँ त्यो चलन छ। त्यस कारण पहिला हामीले के गर्नु पर्यो भनेदेखि ट्रायल कोर्ट र हाइकोर्ट पनि म जस्तै इम्पावर्ड कोर्ट हुन्, उसले गरेको क्वान्टममा पनिसमेन्टमा मैले हस्तक्षेप गर्न मिल्दैन। उसले पनि ड्यू प्रोसेस ल अन्तर गरेर हामी त्यो एउटा अवधारणा विकास हुन आवश्यक छ। अहिले हामीमा उसले गरेको घटाइदिने चलन छ। अब नेपालमा हेर्नुहोस् के छ भने तपाईँको अमेरिकामा छ त्यो लङ आर्म अफ द ल भन्छ नि तपाईँको, यहाँबाट सर्ट आर्म अफ द ल र विक आर्म अफ द ल छ। 3टा मैले तपाईँको यो 2018 को केस पढेको थिएँ त्यो ट्रायल कोर्टको। त्यहाँ तपाईँको स्ट्यानफोर्ड रेप केस, तपाईँले 3 वर्षमा चाहिँ थाहा हुने भयो, स्ट्यानफोर्ड रेप केस। त्यहाँ एउटा रेप गरियो, रेप गर्दा के हो भने तपाईँको मिनिमम तपाईँको 3 वर्षको टाइम रहेछ। उसले 6 महिना गरिदियो, उसले 6 महिना गरिदिएपछि त्यहाँ त्यो फैसला कानुन टेक्निकली त्यो एकदम ठिक छ, तर के गर्ने भन्दा तिम्रो लिनियन्सी चाहिने भन्दा बढी भयो, त्यसले गर्दा भनेर ऊ फायर भयो। अनि तपाईँको जज पर्स्की भन्नेको केस थियो, त्यो पर्स्की के भन्दा रेप केसमा
त्यो महिलालाई कसरी गरिदियो भने होइन रेपमा तिमी त्यो खुट्टा जोडेर बसेको भए त रेपै पेनिट्रेसनै गर्न सक्दैन थियो किन तिमीलाई खुट्टा फटाइदिनु पर्यो भनेर लाइट दियो अनि उसले गरिदियो उसको पनि जागिर गयो हेर्नुहोस् त्यो अनि एउटा तपाईँको न्युयोर्कको घटना पढेको थिएँ मैले हालसालै त्यो पुरानो केसमा पढ्दाखेरि त्यहाँ के पढाएको तपाईँको कानुन कडा त्यहाँ न्युयोर्कको प्रोसिक्युटर अफिसमा इकोनोमिक क्राइम युनिट भन्ने रहेछ अनि एउटा महिलाले बुक बरो गरेकी रहेछन् त्यो बुक बरो गरेर उनले पढिन् अनि छोरोले आफ्नो सेल्फमा राख्दैछ त्यो उनले फिर्ता गर्न बिर्सिन् उनी एउटा अफिसमा जागिर खान्थिन् अनि त्यो चिठी पठाइसकेपछि त्यो लाइभ खोज्दाखेरि छोराकोमा पाइयो उनले लगेर बुझाइन् किताबको मूल्य $200 रहेछ उनले प्रमोसन आश गरिराखेका थिइन् अनि फेरि के रहेछ बुक रेन्टलको काम गर्दो रहेछ त्यहाँ त्यो कानुन त्यस्तो रहेछ उतापट्टि प्रोसिक्युटर अफिसमा इकोनोमिक क्राइम युनिट यतापट्टि किताब लाइब्रेरीबाट हायर गरेको पनि रेन्टल भन्दो रहेछ त्यो अनि त्यो प्रमोसन पनि गयो उसको त्यो नगरेको बापत $200 म तिर्छु भन्दै थिइन् उनी उसलाई 3 महिना कैद भयो अब नेपालमा भइदा के हुन्थ्यो अब के भयो त एउटा लाइब्रेरी किताबको मतलब छैन भन्थे अब उसले $200 तिर्छु भनेको चाहिँ कसको कपाल दुख्यो भनेर छोडिदिन्थे कानुनले तपाईँ नाता गोता चिन्दैन कानुनले कोही व्यक्ति चिन्दैन कानुन स्ट्रङ हुनुपर्छ कानुन देख्ने मान्छे डराउन् प्रोसिक्युसन र पुलिसदेखि गल्ती गर्ने मान्छेहरू डराउनु भनेको कारण नै त्यही हो अदालतदेखि मान्छे अपराधी डराउनु भनेको कारण नै त्यो नेपालमा भइदिए तपाईँको 3टा भाषुस जाने केस हुन्थ्यो तिनीहरू तपाईँले जुन क्वेसन गर्नुभयो नि हाम्रो लिनियन्सीको र हामीले त्यो ट्रायल कोर्टको इम्पोर्टेन्स ट्रायल कोर्टको अधिकार हामीले बुझ्नुपर्छ उसले पनि प्रोसेस अफ ल पुऱ्याएर उसको दिमागमा त्यो देख्छ भने नि त्यहाँ माथिबाट किन इन्टरफेयर गर्ने उसको पनि अधिकार हो नि त्यो त्यस कारण यी कारणले गर्दा हाम्रो यो विवादमा आयो क्या अहिले म तपाईँलाई भनौँ अहिलेसम्म राम्रो हाम्रो सुप्रिम कोर्टले राम्रो नाम कमाएको थियो यो 2टा कारणले गर्दा यसको आस्था घट्ने काम हो क्या ठिक छ श्रीमान जस्तै तपाईँ सर्वोच्चमा रहँदा मैले चाहिँ नि 2-4 पटक मात्रै गएको छु सर्वोच्चको त्यो प्रत्यक्ष तपाईँहरूको फैसला हेर्ने बेलामा तर लक्कीली चाहिँ तपाईँ नै त्यो फैसला गर्ने बेलामा तपाईँको एउटा फैसला मैले हेर्न पाएको थिएँ त्यो प्रत्यक्ष समाचार सङ्कलनको क्रममा र त्यो तपाईँहरूको बसेको अवस्था अनि त्यो न्यायमूर्ति भन्छ नि त्यो अवस्था तपाईँहरूको वास्तवमा त्यहाँ फिजिकल्ली पनि देखिन्छ त्यो तर तपाईँको यी कुरा गरिरहँदा अलिकति तपाईँको व्यक्तिगत अनुभव चाहिँ सुन्न चाहन्छु जस्तै तपाईँको कार्यकालमा यहाँ करिब 8 वर्ष सर्वोच्चमा बस्दा आमाको नामबाट नागरिकता दिन मिल्ने एउटा फैसला यहाँको चर्चित फैसला त्यसैगरी तेस्रो लिङ्गीको पहिचान खुलाएर नागरिकता लिन सक्ने भन्ने अर्को फैसला त्यसैगरी संसदमा तत्कालीन नेकपा एमाले चाहिँ त्यो तटस्थ बस्दाखेरि 17 पटकसम्म त्यो तपाईँको चाहिँ चुनाव भइरहेको थियो नि प्राइम मिनिस्टरको त्यहाँ पनि यहाँको फैसलाले गर्दा एउटा रिजल्ट चाहिँ आएको थियो होइन त एउटा भोट हाल्नुपर्छ भन्ने खालको कुराहरू थिए यी सबै फैसला मैले आम दर्शकहरूलाई सम्झाउन मात्रै खोजेको हो यहाँको नामसँग सर्वोच्चमा रहँदा बलराम केसी जुन श्रीमानको ती फैसलाहरू छन् अब एकछिन सर्वोच्चमा फर्कन चाहन्छु नेपालको सर्वोच्चमा अब तपाईँहरू चाहिँ त्यहाँ हुनुहुन्छ न मिडियामा आउनु बोल्न मिल्ने हुन्छ न्यायाधीशहरू त होइन अब कसरी चाहिँ एउटा अनुभव हुन्छ जस्तै तपाईँहरूले चाहिँ तत्कालीन जस्तै समाचारहरू अथवा तपाईँहरूको हल्ला कस्ता कुराले कतिको असर गर्छ जस्तै एउटा फैसला गर्ने मानिसलाई सिधा कानुनको मात्र त होला जस्तो देखिँदैन यो पछिल्ला घटनाहरूले गर्दा तत्कालीन हल्ला अथवा राजनीतिक जुन परिक्रमा अथवा मिडियाको समाचारहरू कस्ता कुराले कतिको असर गर्छ फैसलामा असर गर्छ तपाईँ हेर्नुहोस् किनभने तपाईँको मैले नै तपाईँको अहिले 4-5 वटा लोकल मिडियामा मैले म गएर थिएँ हाम्रो विभिन्न कार्यक्रम गएर मैले यही कुरो गरेको थिएँ अनि अर्को के भन्दा तपाईँको मान्छेको हेर्नुहोस् हाम्रो कन्स्टिट्युसनले यो सेपरेसन अफ पावर गरिदिएको छ अहिले नेपालको जुडिसियरीको कन्स्टिट्युसनमा त्यसको स्ट्रक्चरल इन्डिपेन्डेन्स हेर्ने हो भने अमेरिकाको कन्स्टिट्युसन वास्तवमा सुप्रिम कोर्टमा केही पनि छैन जसको क्वालिफिकेसन पनि तोकिदिएको छैन अब त्यहाँ फेरि प्रेसिडेन्टको रिपब्लिकनको डेमोक्रेटिक आधारमा गर्छन् तैपनि के भने कन्ट्रोभर्सियल जजमेन्ट कम आउँछन् क्या त्यो खालि त्यो भोट हाल्दाखेरि हेरिङ भोट हाल्दाखेरि लिबरल डेमोक्रेट हाल्यो भने विवाद अरू गरिँदैन अमेरिका के भयो तपाईँको हेर्नुहोस् यो एउटा राम्रो व्यवस्था थियो क्या त्यो जुडिसियल काउन्सिल भने चाहिँ किनभने आफ्टर अल जुडिसियरी चलाउनु त जजहरू नै हो अमेरिका कस्तो भयो तपाईँको अहिले बाहिरबाट नियुक्ति गर्दाखेरि अलिक पोलिटिक्सले बढी रोल प्ले गर्थ्यो अब करियर जजहरू असाध्यै राम्रो ट्रेन जजहरू थिए उनीहरू अहिले फ्रस्ट्रेसन आइरहेको छ खास गरी तपाईँको नेपालको ट्रायल कोर्टमा यस्ता राम्रा उत्कृष्ट जजहरू छन् उनीहरू डाइरेक्ट हुने भइदिए पिकअप गरेर राख्दै पनि काम चलाउने खालका थिए अब बाहिरबाट केही व्यक्तिहरू कस्ता गयो भने तपाईँको लयरले कालकोट लगाउँछ कालकोट त लगाउनै भए अनि बारको एउटा लोगो हुन्छ त्यो पनि टाँस्ने भए अनि ब्याग बोक्ने नै भए तर त्यो ब्यागमा केस फाइल टन्न खाँदिएको होइन कि रित्तो ब्याग बोक्ने एउटा अफिस 6x8 को कोठा हायर गरेका मान्छेहरू पोलिटिकल एफिलिएसनले गर्दा नियुक्ति पाउन सफल भए त्यसले गर्दा के भने क्वालिटी अफ जजमेन्ट घटेको कारण त्यो हो जबकि जुडिसियरी यस्तो ब्रान्च हो जहाँ चाहिँ पोलिटिकल इन्टरफेरेन्स हुनु हुँदैन
हाम्रो न्याय परिषदको जस्तो अमेरिकामा तपाईँको जुन प्रेसिडेन्ट आयो उसले आफ्नो मान्छे नियुक्ति गर्छ। हुन त के भने व्हाइट हाउसमा उसको काउन्सिलरहरू छन्, त्यो काउन्सिलरहरू 50 स्टेटको बेस्ट लयर प्रोफेसर छान्छन्, अनि त्यसमा ती जजले फाइनली इन्टरभ्यू लिन्छ। अनि जजले फेरि के भन्छ तपाईँको व्यक्तिगत मुद्दा पर्ला र जिताइदिउँला भन्ने प्रेसिडेन्टले कहिले पनि अमेरिकन प्रेसिडेन्ट जिताउँदैन। त्यहाँ उसले के भन्छ, मैले बुशको किताब पढेको छु, बुशले के भन्थ्यो तपाईँको मलाई यस्तो जज चाहियो जसले हाम्रो कन्स्टिट्युसनको फाउन्डिङ फादरको मनमा पसेर त्यो कन्सेप्ट बुझेर कन्स्टिट्युसन इन्टरप्रिटेसन गर्न चाहियो भनेको थियो। त्यहाँ जजले मेरो मुद्दा पर्ला, मेरो पार्टीको मुद्दा पर्ला, मेरो भाइ बहिनीको मुद्दा पर्ला, अनि म फोन गरौँला, अनि त्यो कहिले पनि त्यो छोटो बुद्धि गर्दैन। तर नेपालका नेताहरूले के गर्छन्, त्यहाँ हाम्रो मान्छे राख्नु पर्यो अनि हाम्रो भनसुन गर्छ, जित्नु छ भन्ने गर्छ। त्यो रोल जबसम्म तपाईँको नेपाल हुँदैन र जबसम्म तपाईँको नेपालको चिफ जस्टिस नियुक्ति गर्ने उही नै हो, प्राइमेरी रोल उसैको हुन्छ र हुनुपर्छ। जबसम्म त्यो नियुक्ति गर्ने चिफ जस्टिस विश्वनाथ जस्तो बोर्ड त्यहाँ आउँदैनन्, अरू पनि थिए जस्तो केदार बारेमा त्यस्तै बोर्डहरू थिए, जबसम्म त्यस्ता बोर्ड जजले नलग्ने आउँदैन तबसम्म यो एपोइन्टमेन्ट प्रोसेस बिग्रिन्छ। अहिले हाम्रो रोग नै छिरो कारण। तपाईँले एउटा इन्जिनियरलाई घरमा ठेक्का दिनुहोस्, अनक्वालिफाइड इन्जिनियरले स्काई स्क्रापर डिजाइन गरे पनि त्यो घर के हुन्छ? क्वालिफाइड इन्जिनियर डिजाइन गर्नुहोस्, त्यो घर केही हुँदैन नि। त्यस कारण हाम्रो रोग के भने तपाईँको म्यान पावर छ नि, हाम्रो जुडिसियरले फेम नाम कमाएको पनि हो, तर राजनीतिक हस्तक्षेप भयो भन्दा सजिलो हुन्छ आम मानिसले बुझ्ने गरी भन्दा न्यायालयमा प्रत्यक्ष रूपमा राजनीतिक हस्तक्षेपको आधारमा नियुक्तिहरू भए न्यायाधीशहरू, त्यसले गर्दै असरहरू परिरहेछ। हामी कार्यक्रमको अन्त्यतिर छौँ। अब टेक्निकल रूपमा तपाईँका विभिन्न अनुभवहरू पनि एउटा आम मानिसको चासोको विषय हुन्छ। प्रलोभनहरू कतिको आउँथे त्यतिखेर, जुन सर्वोच्चमा यहाँ रहँदा एउटा न्यायाधीशहरूलाई त चाहिँ ठुला मुद्दाहरू फैसला गर्नुपर्ने हुन्छ, प्रलोभन धम्कीहरूको यसो सम्झना गरौँ न, कस्तो हुन्थ्यो त्यतिखेर? यस्तो हुन्छ हेर्नुहोस्, किनभने तपाईँको नि यो अहिले तपाईँको यहाँ नेपालमा डेली आउँछ क्या तपाईँको। फेरि अब हामीहरूको यसो बेला बेलामा पार्टीमा बेला बेला लयरहरू यिनीहरूसँग भेट हुन्छ क्या तपाईँको। जजहरूले त बोल्दैनन्, लयरहरूसँग कुनै आउँदा के हेर्नुहोस्, यहाँको रिनाउन्ड लयरहरू के भन्छन् भने के भन्छन्, बलरामजी हेर्नुहोस् अब अलिकति सिस्टम बदलेको छ, हामी मिहिनेत गरेर कोर्टमा जाने हो, कोर्टको प्रेजेन्टेसन राम्रोसँग गरिदिने हो, तर यो मुद्दामा यस्तो प्रेडिक्सन गर्न गाह्रो पर्छ, हामीलाई हाम्रो क्लाइन्टले पनि यही सोध्छन्, अब मुद्दा जित्ने ठेक्का म लिन्न, बहस गरिदिने ठेक्का म लिन्छु, अरू काम तपाईँले गर्ने भन्छन् क्या लयरहरूले। अलिकति तपाईँको आस्थामा चाहिँ नि, आस्थामा अलिकति कम भएर गएको त पक्कै हो। अब भन्छन् मान्छेले के भने तपाईँको मिडियामा आउँछन् आर्टिकल मान्छेले लेखेका छन्, किनभने यो सर्टेन जजमा पऱ्यो भने त्यो मुद्दाको रिजल्ट यस्तो थाहा हुन्छ भन्छन्, अनि खास त्यो मुद्दामा परेपछि नै मुद्दा हार्ने जित्ने थाहा हुन्छ भन्छन्। यो त तपाईँको यहाँ त जुडिसियल नोटिसमा आइसकेको, यसमा त कुनै हामीले लुकेर कुरा गर्नै पर्दैन। यस्तो अवस्था सृजना भएको छ। यो किन भयो भने तपाईँको यो नेता स्ट्रङ नभएको कारणले गर्दा हामीले देख्यौँ। तपाईँको हेर्नुहोस्, खास गरी 2068 नेपाली साल 2068 याद गर्नुहोस्, 2068 त्यो रामप्रसाद श्रेष्ठ त्यहाँ थिए। उनले छोडेपछिको जुडिसियरीमा व्यापक चेन्ज आयो। चेन्ज फेरि नट फर पोजिटिभको चेन्ज होइन, नेगेटिभको चेन्ज आयो। त्यहाँ कसरी नियुक्ति गर्दै हेर्नुहोस्, त्यो संविधानले के भन्थ्यो भने तपाईँको जज नियुक्ति गरेर न्याय परिषद बनाइदियो। संविधानले के भन्थ्यो, 5 मेम्बर मेक्स ए जुडिसियल काउन्सिल भन्थ्यो, तर त्यहाँ 2 जनालाई फालिदिए, 2 जनालाई फालिदिएर 3 जनाले मात्रै नियुक्ति गरे भागभण्डाको आधारमा। सिस्टम त्यहाँबाट बिगारे। अहिले ती मान्छे एकदम उसालुको यस्तो लुकिरहेका छन् त्यो नेतृत्वहरू। त्यस मुनिका फेरि अर्को सक्सेसर आयो, उनले प्रेडिसेसरले चाहिँ त्यही फैसला गर्थे, नियुक्ति गर्थे। उसले के भन्थे, हामीले त 6-6 जना यति जनाको भाग लगाएर नियुक्ति गर्यो भन्थे। भाग लगाउनु त दिएकै होइन, भाग भन्ने प्रश्न आउँदैन, यसरी नियुक्ति गर्दै हेर्नुहोस्। अनि सिस्टम त्यहाँबाट बिग्रिनु क्या। त्यसपछिकाले पनि त्यही नै गरे। अनि कसरी चाहिँ मान्छेले अब नियुक्ति नै त्यसरी सुरुवात नै त्यसरी भएको हुन्छ, जन्म नै त्यस्तो हुन्छ, अनि कसरी आम मानिसले चाहिँ स्वच्छ फैसलाको कसरी आशा गर्ने होइन त? हेर्नुहोस्, तपाईँले त्यो अमेरिकामा पाइन्छ नि, इमोडियम खानुभयो भने, इमोडियम खायो भने ट्राभलर्स डायरियाको डायरिया रोकिन्छ नि, त्यसले ज्वरो त निको पार्दैन नि। तपाईँ खाने इमोडियम, अनि मेरो ज्वरो किन कम भयो भनेर सोध्ने, यो त्यस्तो किन भएको हो? भनेपछि न्यायालयलाई राजनीतिक रूपमा हस्तक्षेप गर्नु भएन, तब मात्र स्वच्छ न्यायको आशा गर्न सकिन्छ भन्ने एउटा बुझौँ आजको समय। एक्ज्याक्टली। हेर्नुहोस्, पोलिटिक्स र पोलिटिसियनको त त्यो डिएनए जिनमै पाएदेखि आफ्नो मुद्दा जितौँ भन्ने त त्यो त उनीहरूको डिएनएमै हुन्छ, तर त्यो जुडिसियरीमा त्यो हुनु हुँदैन नि। पोलिटिक्सले दोष होइन, त्यसको सेफगार्ड बस्ने त जुडिसियरीको चिफ जस्टिस हो नि। ऊ स्ट्रङ हुनु पर्यो, उसले आफ्नो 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 हेर्नुहोस्, आफ्नो कुर्सी तिम्रो इम्पिचमेन्ट गर्छौ भने गर भनेर डट्नु पर्यो। मेरो म इथिक्स छोड्दिनँ, मैले चाहेको हेर्नुहोस्, कन्स्टिट्युसन अमेरिकामा त्यो छैन। नेपालको कन्स्टिट्युसन इन्डियाको पारामा छ। इन्डियामा राम्रो कन्स्टिट्युसन छ क्या। इन्डियाको कन्स्टिट्युसन हाम्रो के भन्छ तपाईँको, जजको बाहिरबाट लयरबाट ल्याउँदाखेरि कस्तो भनेको छ तपाईँको, नोटेड जुरिस्ट भनेर सोसाइटीमा इस्टाब्लिस गरेको व्यक्ति भनेर भनेको छ, त्यस्तो व्यक्ति भनेको छ।
त्यसले भनेको के भने सुप्रिम कोर्ट र प्र्याक्टिस गर्दा गर्दा पोख्त भएको मान्छे मात्रै सुप्रिम कोर्ट ल्याऊ भनेको हो। हामीले कसरी बिगार्यौँ भने तपाईँको सुप्रिम कोर्टको मुखै नदेखेको जिल्ला अदालतमा सानो मुद्दामा घुमिराखेको मान्छेले एकैचोटि सुप्रिम कोर्टमा ल्याइदिउँ, अनि तपाईँले कसरी सिस्टम रिफन्ड गर्नुहोस्? पार्टी कार्यालयतिर बढी घुमेको मान्छेहरू आउन थाले हुन्छन् बटाबट। एक्ज्याक्टली त्यो भइदियो कारण त्यो। यहाँलाई मैले श्रीमान भनेर कार्यक्रमको सुरुमा सम्बोधन गर्दा एक्स श्रीमान भन्नुभएको थियो। अब यो सर्वोच्चमा अलिकति अथवा न्यायालयमा चाहिँ यो महिलाहरू पनि न्यायाधीश हुँदाखेरि चाहिँ श्रीमान भन्ने शब्द पनि अलिकति आफैमा विवादमा पनि आइरहेको हुन्छ होइन त? अब तपाईँसँग यति टाढाबाट जोडिएर कुराकानी गर्ने मौका मिल्यो। संवेदनशील विषय हो यो, पक्कै पनि न्यायालय, त्यसमा पनि अब सर्वोच्चले गरेका यी पछिल्ला 2वटा फैसला एउटा यहाँ चाहिँ काल पल्क्यो भन्छ नि, त्यस्तो जस्तो नेपालमा ठुलो एउटा खतराको सङ्केत पनि हो। किनकि यो कुराहरू चाहिँ तत्कालको लागि 2जना व्यक्तिको मात्र फैसला देखिए पनि यसले कालान्तरमा ठुलो असर गर्छ र आम मानिसलाई न्यायालयप्रति विश्वास कम हुन जान्छ भन्ने हाम्रो चासो र चिन्ता हो। यी सबै विषयमा हामी चिन्ता गरिरहँदा पक्कै पनि न्यायालयलाई राजनीतिक भन्दा माथि राख्न सकुन् सबै राजनीतिक दलहरूले, र यी जुन पछिल्ला फैसला छन् यिनीहरूलाई पनि जुन पुनरावलोकनको काम भइरहेको छ यसले पनि सही मार्गमा जाओस् भन्ने कामना गरौँ। र सरसँग कुराकानी गर्न पाउँदा धेरै खुसी लाग्यो। तपाईँ रिटायर्ड लाइफमा हुनुहुन्छ तर पनि सक्रिय रूपमा यहाँले जसरी आफ्नो अनुभवहरू बाँडिरहनु भएको छ र खबरदारी गरिरहनु भएको छ, यी सबै कामहरू जारी राख्नु होला। तपाईँको आगामी यो रिटायर्ड लाइफ चाहिँ नि स्वस्थ रहनु होला भन्ने, अत्यन्तै राम्रो होस् भन्ने शुभकामना पनि दिन चाहन्छु सर। हस्, थ्याङ्क यू। तपाईँ एउटा फाइनली मलाई मौका दिनु त्यसलाई धन्यवाद। अर्को मैले तपाईँसँग दुःख के व्यक्त गर्छु तपाईँको यो देशमा तपाईँको हेर्नुहोस् अमेरिकाको तपाईँलाई थाहा छ नि 1803 को त्यो मार्बेरी भर्सस मेडिसिन छ नि जुडिसियल रिभ्यू गर्ने, अहिलेसम्म हेर्नुहोस् त्यो कति काम गरिरहेको छ। अघि तपाईँले कुरा गर्नुभयो त्यो आमाको नामबाट नागरिकताको कुरा गर्नुभयो नि, त्यो सबिना दमाईमा मैले त्यहाँ के भनिदिएको थिएँ भने त्यो मुद्दामा नि अहिले बाउ मूर्ख पऱ्यो नि के छोरछोरी बाउ त सबै बाउ त बुद्धिमान हुँदैनन्, स्वास्नी मार्ने बाउहरू हुन्छन्। फेरि त्यो अर्थोडक्स हिन्दूले चाहिँ नि स्वास्नी मान गर्ने पनि बाउहरू हुन्छन्, होइन नि? त्यो त इक्वलिटी हो नि मान्छे त। त्यहाँ मैले के भनिदिएको थिएँ भने आमा खोज्ने बेकार, स्वास्नी यदि बाउ खोज्नु हुँदैन, आमा नेपाली नागरिक छ भने उसको नामबाट दिनुपर्छ भनेर भनिदिएको थियो। त्यसमा मैले अर्को थप के लेख्थ्यो भने नि हाम्रो त्यो सती प्रथा एबोलिस गरेको थियो, एउटा त्यो ल्यान्डमार्क जज काम थियो। है अर्को के भनिदिएको थिएँ, त्यो व्रत लिने पति परमेश्वर भन्ने हाम्रो चलन छ नि, त्यो जुन ती त मार्टिर हुन्, त्यो जुन सती गएका मान्छेहरूको अननन मार्टिर बनाएर कहीँ टर्म गरिदेऊ। र अनि के भनेको थियो भने तपाईँको यो तीजको बेलामा लोग्नेको व्रत लिने यस्ता आदि कुरीतिहरू छ नि, यी सब एबोलिस गर्नु भनेर गभर्मेन्टले डाइरेक्सन दिएको थियो, गरिदिएन क्या गभर्मेन्टले नि। त्यसैले तपाईँको हेर्नुहोस् यो सोसाइटीमा हाम्रो दुःख कुरो के भनेदेखि कन्ट्रोभर्सीमा नआउने चिज कन्ट्रोभर्सी आइदिन्छ, त्यो चिजले गरेको गभर्मेन्टले पालना गर्दैन, यही दुःख हो। यही कुरो भन्दै तपाईँले मलाई टाइम दिएकोमा धेरै धन्यवाद दिन्छु। थ्याङ्क यू सर, थ्याङ्क यू सो मच। नमस्ते। हस्, थ्याङ्क यू, नमस्ते। सम्पूर्ण आदरणीय दर्शकहरू, यहाँहरू सबै पनि यतिखेर कोरोनाको महामारीबाट सबैजना सुरक्षित रहनुहोला। नेपालमा लकडाउन खुकुलो भएको छ अथवा लकडाउन खुलिसकेको छ, तर कोरोनाको महामारी झनै बढ्ने खतरा हुन्छ। किनकि यतिखेर म अमेरिकाको टेक्सासमा छु, जहाँ पहिल्यै लकडाउन खुलेको हो, तर यसको महामारी निकै बढिरहेको छ, दिनानुदिन संक्रमित बढिरहेका छन्। त्यसैले गर्दा तपाईँ र तपाईँको सम्पूर्ण परिवार सुरक्षित रहनुहोला। सार्वजनिक स्थानमा हिँड्दा मास्क लगाउनुहोला, सामाजिक दूरी काम गर्नुहोला, भौतिक दूरी कायम गर्नुहोला, र आफू पनि बच्नुहोला र सिङ्गो समाज र देशलाई पनि बचाउनुहोला भन्दै बिदा चाहन्छु। नमस्कार। र सम्पूर्ण मिडियाका पार्टनर साथीहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै बिदा चाहन्छु। नमस्ते।